नमस्कार। कार्यक्रम यो सातामा यहाँहरूलाई हार्दिक स्वागत छ। म रामप्रसाद भण्डारी। दर्शकवृन्द, मुलुकको समसामयिक राजनीति र जनसरोकारका महत्त्वपूर्ण विषयमा हामी यस कार्यक्रममा विचार विमर्श गर्दै आएका छौँ। यसै क्रममा आज हामीले स्टुडियोमा निम्ताएका छौँ नेपाल कम्युनिस्ट पार्टी नेकपाका केन्द्रीय सदस्य, प्रचार विभागका उपप्रमुख एवं प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापालाई। उहाँसँग खास गरी पार्टी स्थायी कमिटीको निर्णय लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। खास गरी यति बेला पार्टी स्थायी कमिटीको निर्णयपछि अहिले पार्टीको बैठकका निर्णयको समीक्षा भइरहेको अवस्था छ। अब पार्टीभित्र देखिएका विभिन्न किसिमका असमझदारीहरू, असन्तुष्टिहरू यो बैठकको निर्णयपछि समाप्त भए भनेर भन्न सकिने आधारहरू छन्। पार्टी स्थायी कमिटीको निकै लामो समयसम्म चल्दै स्थगन हुँदै गरेको बैठक हिजो भदौ 26 गते सर्वसम्मतिले 15 बुँदामा 15 विषयमा विभिन्न विषयमा चाहिँ निर्णय गरेर सम्पन्न भएको छ। निकै ठुलो विवाद, निकै ठुलो तानातान, माथापच्ची भन्छन्, त्यसका बीचबाट सुरु भएको, बीचमा चाहिँ बैठक हुने र नहुने स्थितिमै गुज्रिएको र समापनमा बडो सहज रूपमा सर्वसम्मतिमा समझदारीमा टुङ्गिएको, रियलाइजेसन नेतृत्वले गरेको के कमी रहे, बैठककै सन्दर्भमा पनि के कमी रहे, कहाँनिर हामीले चाहिँ कमी गऱ्यौँ र भविष्यमा कसरी अगाडि बढ्ने भन्ने सन्दर्भमा पार्टीका नेतृत्वबाट चाहिँ रियलाइजेसन पनि भएको कारणले एक हिसाबले स्थायी कमिटीको तहमा रहेको विवाद, मनोमालिन्यता र पार्टी जीवनमा देखा परेको एक प्रकारको सकस चाहिँ अन्त्य भएको छ। अब यो यही रूपमा चाहिँ कायम छैन, जारी छैन, यसको समाधान भएको छ। पार्टी एक ढिक्का भएको सन्देश यो निर्णयसँगै आएको छ। स्थायी कमिटीले सर्वसम्मतिले यो विशेष प्रस्ताव पारित गर्ने जुन काम गर्यो, पार्टीका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली र कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, हाम्रा दुवैजना अध्यक्ष कमरेडरले सहमति गरेर सचिवालयमा त्यसमा सल्लाह परामर्श भएर सचिवालयले पनि त्यसलाई अगाडि बढाएको र स्थायी कमिटीमा प्रस्तुत भएको जुन चाहिँ विशेष प्रस्ताव पारित भएको छ, यसले सबै कुराको आजका बहसका विवादका विषयहरूको छिनोफानो लगाएको छ, टुङ्गो लगाएको छ र समाधान दिएको छ। तर अहिले पनि खास गरी यसको कार्यान्वयनको विषयलाई लिएर केही असन्तुष्टिहरू देखिएका छन्, नेताहरूले व्यक्त गरिरहनु भएको अवस्था पनि छ। यो सहमतिलाई अब कार्यान्वयन कसरी अगाडि बढ्छ, यसको कार्यान्वयनका आधारहरू के हो? कार्यान्वयनमा कसरी जाने प्रस्तावमै स्पष्ट उल्लेख छ। एकताको चाहिँ महत्त्वलाई आत्मसात गर्ने, पार्टीका संस्थागत परिपाटीहरूलाई व्यवस्थित गर्दै जाने, कार्यविभाजनलाई मूर्त बनाउने, त्यस अनुरूपको परिभाषित जिम्मेवारी पालना गर्ने लगायतका विषयहरू जुन चाहिँ छलफल भएका छन्, ती सबैको आधारमा चाहिँ पार्टी अगाडि बढ्छ। कार्यान्वयनका बारेमा भर्खर निर्णय भएको छ। कार्यान्वयनका बारेमा अहिले चिन्ता गर्नुपर्ने अवस्था होइन, किनभने यो झन्नै 7 महिना पहिलेदेखि उठेका बहस विवादहरूलाई छलफल गरेर, विश्लेषण गरेर, संश्लेषण गरेर नेतृत्वले एउटा चाहिँ साझा ढङ्गको, साझा रूपमा महसुस गरेर यो चाहिँ प्रस्ताव तयार गरेको र पार्टीको सचिवालय र स्थायी कमिटीले यसलाई सर्वसम्मतिले आत्मसात गरेको छ। यसमा विवादको कुनै विषय छैन। अब किन्तु परन्तु गर्नुपर्ने र तर जोड्दै यसमा चाहिँ आशंका गर्नुपर्ने कुनै कारण छैन। यसलाई अब कार्यान्वयनमा अगाडि बढाउने हो। यसमा दुई हिसाबले कार्यान्वयनमा अगाडि जाने कुरा हुन्छ। एउटा पार्टीलाई प्रभावकारी बनाउने, पार्टी एकीकरणलाई पूर्णता दिने, पार्टीलाई प्रभावकारी बनाउने
र पार्टीका वैधानिक र संस्थागत प्रक्रियाहरूलाई चाहिँ सम्पन्न गर्दै आजको तदर्थ स्थितिको अन्त्य गर्ने। तर यी सबै कुराहरू आइरहँदा, जस्तो कि बैठक चलिरहँदा पार्टीका वरिष्ठ नेता माधव कुमार नेपालले 17 बुँदे सुझाव प्रस्तुत गर्नुभयो, ताकि विगतमा उहाँहरूले उठाउँदै आएको एक व्यक्ति एक पद लगायतका कतिपय मागहरू थिए, ती अहिलेको बैठकले अहिलेको पार्टी निर्णयमा स्पष्ट ढङ्गले सम्बोधन हुन सकेनन् भन्ने गुनासाहरू पनि व्यक्त भएको अवस्था छ। यी समग्र विषयहरूलाई अब कसरी पार्टीमा समावेश गरेर एउटा यसलाई आत्मसात गरेर पार्टी अगाडि बढ्छ? तपाईँले राम्रो प्रश्न गर्नुभयो। म के स्पष्ट गर्न चाहन्छु भने हामीले हाम्रा विषयहरूलाई पार्टीको वैधानिक व्यवस्था, संस्थागत व्यवस्था, समझदारी, एकताका दस्तावेज र यो दुईजना पार्टीका अध्यक्षद्वयद्वारा सहमति गरेर प्रस्तुत भएको यो सहमतिको दस्तावेजका आधारमा समाधान खोज्ने, व्याख्या गर्ने, विश्लेषण गर्ने, संश्लेषण गर्ने हो। हामीले सुदूर अतीतमा के गरेका थियौँ, कुन सुन्दर अभ्यास गरेका थियौँ, अथवा संसारको कुन कम्युनिस्ट पार्टीमा कुन अभ्यास गरिएको थियो भन्ने आधारमा आजका हाम्रा विषयहरूको निरूपण हुन सक्दैन। एक व्यक्ति एक पद हाम्रो अहिले बहसको विषय नै होइन। पार्टी अध्यक्ष, दुईजना अध्यक्षको नेतृत्वमा सञ्चालन छ। यो दुईवटा महत्त्वपूर्ण कम्युनिस्ट पार्टीका महत्त्वपूर्ण धारालाई एकीकृत गरेर केही दिन छुट्टिएका होइन, झन्डै 45 वर्ष 46 वर्ष लामो विभाजनको श्रृङ्खलाबाट गुज्रिएका, झापा आन्दोलन र चौथो महाधिवेशनको धारको विरासत बोकेका दुईटा पार्टीलाई एकीकरण गर्दा संसारका कुनै कम्युनिस्ट पार्टीमा दुईटा अध्यक्षको प्रबन्ध त थिएन। तर हामीले दुईमुखे रुद्राक्ष जस्तो दुईटा अध्यक्षको त व्यवस्था गरेका हौँ नि। यो व्यवस्था हिजो नेकपा एमालेको स्थायी कमिटी, केन्द्रीय कमिटीले अनुमोदन गरेर भएको, हिजो माओवादी केन्द्रको सम्बन्धित कमिटीहरूले संस्थागत रूपमा अनुमोदन गरेर भएको। अब यी सबै चिजहरू हिजो चाहिँ संस्थागत रूपमा गरिएरै पार्टी यहाँसम्म आएको र एक व्यक्ति एक पद हाम्रो वैधानिक कुरा पनि होइन, यो बहसको विषय पनि होइन। स्थायी कमिटी सचिवालयमा यो छलफलको विवादको चाहिँ त्यो विषय पनि होइन। यसमा धेरै रोइलो गर्नुपर्ने म चाहिँ देख्दिनँ। यो अहिले हाम्रो बहस छलफलको विषय होइन। महाधिवेशनसम्म दुईजना अध्यक्ष रहने, एकताको स्पिरिट यही हो, गठबन्धनको स्पिरिट हो यही हो, पार्टी एकीकरणका सारा प्रक्रियाहरूको चाहिँ समझदारी यही हो र यो दस्तावेज महाधिवेशनको अवधिसम्म एक व्यक्ति एक पदको जुन एउटा माग उठ्दै आएको छ त्यसको औचित्य अब सकियो। एक व्यक्ति एक पद इतिहासमा पनि थिएन, आज पनि छैन, भोलि पनि हुन्न। तर यहाँनिर पार्टीभित्र लामो योगदान गरेका, वरिष्ठता, एउटा योग्यता क्षमता भएका पार्टीका नेता कार्यकर्ताहरू पन्छिँदै गए र पार्टीभित्र योग्य एउटा प्रतिस्पर्धात्मक ढङ्गले अगाडि आएका नेताहरू एउटा जिम्मेवारीबाट निमुखुने अवस्था आयो भन्ने गुनासाहरू व्यापक छन्। तपाईँलाई म स्पष्ट गर्छु, पार्टीको अहिलेको एकीकरण मन परेका मान्छेहरूलाई टिपेर मन परेका ठाउँमा राख्ने एकीकरण होइन। दुईवटा पार्टीका संयन्त्रहरू थिए, जस्तो केन्द्रीय कमिटी थियो। केन्द्रीय कमिटीमा चाहिँ 241 र 200 को सङ्ख्यामा पूर्ववर्ती चाहिँ धारहरूलाई त्यो विभाजन गरियो। पूर्ववर्ती नेकपा एमालेको 241 र माओवादी केन्द्रको 200 जना सदस्यहरू समेटेर केन्द्रीय कमिटीकै तहको संरचनाबाट चाहिँ केन्द्रीय कमिटी बन्यो। अनि स्थायी कमिटी 26 जना पूर्व एमालेबाट, 19 जना पूर्व माओवादी केन्द्रबाट, त्यो चाहिँ थाई कमिटीकै तहका नेताहरू समेटेर त्यो थाई कमिटी बन्यो। सचिवालयलाई कोर अफ लिडरसिप भनेर चाहिँ परिभाषित गरियो र पूर्व एमालेबाट 6 जना र पूर्व माओवादीबाट 3 जना गरी 9 जनाको सचिवालय बन्यो। अब यहाँनिर को हुनु पर्थ्यो, को हुनु पर्दैन थियो आजको होइन, 2 वर्ष अगाडिको विषय हो। अब चाहिँ महाधिवेशनबाट को आउने को नआउने त्यसपछिको विषय हो। आज हामीले चाहिँ को हुनु पर्थ्यो, को हुनु पर्दैन थियो भन्ने कुरामा जान सक्दैनौँ। तपाईँलाई म एक व्यक्ति एक पदको बारेमा भन्छु। हाम्रो देशले मनमोहन अधिकारीलाई प्रधानमन्त्री पायो। उहाँ पार्टीको अध्यक्ष हुनुहुन्थ्यो, संसदीय दलको नेता हुनुहुन्थ्यो र प्रधानमन्त्री हुनुभयो। एक व्यक्ति एक पदको बहस त्यतिखेर भएन, उहाँ तीनवटै पदमा कायम हुनुहुन्थ्यो। भिन्नै परिस्थिति हो, यद्यपि आज र
त्यो बेलाको परिस्थितिमा भिन्नता छ। माधव नेपाल प्रधानमन्त्री हुनुभयो, उहाँ मन्त्री परिषदले मनोनित गर्ने 26 जनाको कोटाबाट मनोनित भएर संवैधानिक समितिको अध्यक्ष भएर अनि प्रधानमन्त्री हुनुभयो। पार्टीको उहाँ चाहिँ वरिष्ठ नेता हुनुहुन्थ्यो। वरिष्ठ नेता, सांसद, प्रधानमन्त्री एकसाथ हुनुहुन्थ्यो। त्यतिखेर पनि एक व्यक्ति एक पदको कुनै कुरा आएन। झलनाथ खनाल प्रधानमन्त्री हुनुभयो, उहाँ संसदीय दलको नेता हुनुहुन्थ्यो, पार्टीको अध्यक्ष हुनुहुन्थ्यो, प्रधानमन्त्री हुनुहुन्थ्यो। त्यतिखेर पनि एक व्यक्ति एक पदको कुरा कहिले पनि आएन। आज केपी शर्मा ओली प्रधानमन्त्री हुनुहुन्छ, संसदीय दलको नेता हुनुहुन्छ, पार्टी अध्यक्ष हुनुहुन्छ। अनि एक व्यक्ति एक पद, यो कहाँ, कुन सन्दर्भमा र किन यो बहसको विषय बनाउन खोजिएको? यो चाहिँ न इतिहासले यसमा अनुमति दिन्छ, खास गरी महाधिवेशनबाट यी सबै कुरा टुङ्गो लाग्छ। महाधिवेशन पछि पनि एक व्यक्ति एक पदको जुन व्याख्या गर्न, आफू अनुकूल व्याख्या गर्न खोजिएको छ, त्यो महाधिवेशन पछि पनि हुन्न। किनभने हाम्रोमा पार्टीको अध्यक्ष, संसदीय दलको नेता भइसके नै पछि नै नेताहरू प्रधानमन्त्री हुनुभएको छ नि। मुख्य नेता नभइकन प्रधानमन्त्री हुनुभएको एउटा। तर महाधिवेशनले विधान पनि परिवर्तन गर्न सक्ने अवस्था रहन्छ। म टुङ्ग्याउँदै थिएँ, मुख्य नेता नभइकन पार्टी अध्यक्ष नभइरहेको स्थितिमा प्रधानमन्त्री हुनुभएको एकजना माधव कुमार नेपाल, अर्को एकजना डाक्टर बाबुराम भट्टराई। यो कम्युनिस्ट आन्दोलनबाट त यही हो नि। नत्र बाँकी प्रधानमन्त्रीहरू हेर्नुभयो भने त सबै मुख्य नेता भएको बेलाकै कुरा छ। त्यसो भएको हुनाले बहस चाहिँ ठिक विषयमा गर्नुपर्छ। सान्दर्भिक र जायज विषयमा बहस गरियो भने त्यसले ठिक ठाउँमा पुर्याउँछ। बाँकी चाहिँ नेताको मर्यादा हुनुपर्छ, सम्मान हुनुपर्छ। त्यो कुरा त पार्टीमा छलफल भइरहने विषय हो। त्यही भएर वरिष्ठ नेताको चाहिँ दर्जा सिर्जना गरिएको छ। त्यो दर्जा नि पार्टीले प्रदान गरेको छ। अरू विभिन्न टायरहरू बनेका छन्, सचिवालय, थाई कमिटी, केन्द्रीय कमिटी, प्रदेश कमिटी, जिल्ला कमिटी, शाखा कमिटीहरूसम्म कमिटीहरूको हायरार्की छ। यी सबै चिज त पार्टीका आवश्यकताले बनेका, विधानको व्यवस्थाले तय गरेका चिज छन्। त्योभन्दा दायाँ बायाँ हामीले गर्नुहुन्न। अब खास गरी हिजोको स्थायी कमिटीको निर्णयपछि पार्टीमा एक किसिमको एउटा उत्साह, एउटा सकारात्मक रूपमा अब पार्टी अगाडि बढ्छ भन्ने सन्देश पनि प्रभाव भएको छ। यससँगै खास गरी अब सरकार कसरी अगाडि बढ्छ भन्ने विषयमा पनि व्यापक एउटा जिज्ञासाहरू बढिरहेको अवस्था छ। अब सरकार, मन्त्रीमण्डल एउटा हेरफेर गर्ने एउटा स्पष्ट मापदण्ड बनाएर परिवर्तन गर्नुपर्छ भन्ने निचोड पनि बैठकको छ। र यो अब प्रधानमन्त्रीले मन्त्रीमण्डल विस्तार गर्ने अथवा नयाँ मन्त्रीहरू राख्ने, पुरानालाई हटाउने एउटा जुन कस्तो खालको मापदण्ड बनाउनुहुन्छ र यो प्रक्रिया कसरी अगाडि बढ्छ? सरकार, सङ्घीय मन्त्रीमण्डल, प्रादेशिक मन्त्रीमण्डल वा कुनै पनि तहका सरकार कस्तो हुने, कसरी सञ्चालन गर्ने, कस्तो हेरफेर गर्ने वा नगर्ने, यो विषयको सबैभन्दा महत्त्वपूर्ण पक्ष एउटा ध्यान दिनुपर्छ। त्यो के हो भने स्थिरता, स्थायित्व। हामी 2007 साल यताका कुनै पनि सरकारले 5 वर्ष गुजार्न नपाएको, अस्थिरताको तासपत्ती फिट्ने काम भइरहेको र कहिल्यै पनि स्थिरताको अनुभूति जनताले गर्न नपाएको, त्यसको सिधा असर विकासमा, सरकारका काममा र राष्ट्रले हासिल गर्ने उपलब्धिहरूमा प्रकट भइरहेको बिर्सन मिल्दैन। यो सरकार जनतामा धेरै ठुलो सपना बाँडेर होइन, स्थिरता, विकास र समृद्धि, यति 3टा कुरा जनतामा प्रस्तुत गरेर त्यो वचनबद्धताका साथ, त्यो प्रतिबद्धताका साथ निर्वाचित भएर म्यान्डेट प्राप्त गरेर बनेको सरकार हो। त्यसो भएर आज मन्त्रीमण्डल हेरफेर हुन्छ, भोलि हुन्छ, अहिले भएका मन्त्रीहरू सबै विदा हुन्छन् अनि सबै नयाँ बन्छन्। यो ढङ्गको चाहिँ बढीभन्दा बढी सोसल मिडियालाई, विभिन्न रूपरङ्गका चाहिँ अनलाइनहरूलाई र मूलत मिडियालाई यो हेरफेरको विषय चाहिँ चर्चाको विषय, चिन्ताको विषय जुन भएको छ, यसमा वस्तुगत तथ्यभन्दा बढी हामीलाई 2007 साल यता लगाइआएको बानी, इतिहासमा पढिआएको 4-6 महिनामै सरकार बदलिरहने त्यो इतिहासको पाठ र हाम्रो बानीका कारणले यस्तो भइहाल्ने हो कि भन्ने चाहिँ अनुभूति छ। यो सरकार बनेपछि एक समय त के थियो भने नेताहरूले पनि संवेदनशील नभइदिई
मन्त्रीमण्डल हेरफेर हुन्छ, मन्त्री बदलिन्छन् भनिदिइहाल्ने, अनि मिडियाले पनि त्यही ढङ्गको सम्प्रेषण गरिरहने, जनसमुदायमा पनि त्यही खालको अन्यल र भ्रम परिरहने अवस्था थियो। तर अहिले त एउटा निर्णय भइसकेको अवस्थाले गर्दा यी प्रश्नहरू उठेका छन्। प्रधानमन्त्रीले आफूलाई अनुकूल पर्ने गरी पार्टीसँग परामर्श गरेर छलफल गरेर मन्त्री हेरफेर गर्ने, थप्ने, घटाउने, हटाउने अथवा नियुक्त गर्ने, यो संविधान बमोजिम यो प्रधानमन्त्रीको विशेषाधिकार हो, प्रधानमन्त्रीको काम हो। यो अहिले तपाईँले हेर्नुभयो भने अर्थमन्त्री खाली रहेको, सञ्चार मन्त्री खाली रहेको, शहरी विकास मन्त्रालय पनि केही समयदेखि खाली रहेको जुन अवस्था छ, केही हेरफेर गर्नुपर्ने, यी केही व्यवस्थापन मिलाउनु पर्ने, मन्त्रीहरू नभएको ठाउँमा मन्त्रीहरूको व्यवस्था गर्नुपर्ने त जरुरी छ। यो आम रूपमा सबैलाई महसुस भएको कुरो हो र मलाई लाग्छ प्रधानमन्त्रीज्यूले पनि यसलाई व्यवस्थापन गर्नुपर्ने रूपमै लिनुभएको छ। तर रिस उठेका जति मन्त्रीहरू हट्दैछन् भन्दै अस्थिरताको खेती गर्ने, कर्मचारी तन्त्रमा चाहिँ त्यो अस्थिरताको प्रवाह गरेर कुनै काम हुन नसक्ने खालको वातावरण निर्माण गर्न खोज्ने, भइरहेका कामहरूमा अन्यल सिर्जना गर्ने र एक ढङ्गले भन्नुहुन्छ भने दिशाविहीन अवस्था सिर्जना गर्ने, अस्थिर अवस्था सिर्जना गर्ने, हिजोदेखिकै बानीको निरन्तरता अभ्यास गर्ने, यो जुन चलिरहेको छ त्यो खालको हुन्न। प्रधानमन्त्रीज्यूले मलाई लाग्छ स्थिरतालाई केन्द्र भागमा राखेर स्थायित्वको प्रतिबद्धतालाई स्मरण गरेर र थालिएका कामहरूलाई परिणाममा पुर्याउने जुन दायित्व छ, जुन जिम्मेवारी छ, त्यसलाई सफल पार्ने ढङ्गले नै मन्त्री परिषदको पनि पुनर्व्यवस्थापन, मन्त्रीमण्डलमा सामान्य अथवा व्यापक हेरफेर गर्ने कुराहरूलाई विचार गर्नुहुन्छ। मलाई लाग्छ उहाँले यो परामर्श छलफल नेतृत्व तहसँग गरिरहनु भएको छ। यो प्रक्रिया अगाडि बढ्दैछ, बढ्न सक्छ, तर यो प्रधानमन्त्रीज्यूले गर्ने काम हो र यो धेरै बहस विवादको विषय किन होइन भने हाम्रो संविधानले निर्वाचित सांसदहरूबाट मन्त्रीमण्डलमा मन्त्री नियुक्त गर्ने व्यवस्था गरेको छ। जनताले पत्याएका, जनताले निर्वाचित गरेका, जनताले आफ्नो प्रतिनिधिका रूपमा पठाएका व्यक्तिहरूलाई नै चाहिँ आवश्यकता हेरिकन प्रधानमन्त्रीज्यूले मन्त्री नियुक्त गर्ने हो। कुनै मान्छे गैर सांसद नियुक्त हुनु पर्यो भने पनि आवश्यकता औचित्यका आधारमा 6 महिनाभन्दा बढी गैर सांसद मन्त्री भइरहनु पर्ने पाउने चाहिँ व्यवस्था छैन। त्यस हिसाबले वैध रूपमा जनताको इच्छा अनुसार, जनताको म्यान्डेट अनुसार यी कामहरू हुन्छन्। अब खास गरी पार्टी स्थायी कमिटीको बैठकले नै स्पष्ट रूपमा चैत 25 देखि 30 सम्म पार्टीको एकता महाधिवेशन गर्ने भनेर एउटा मिति नै तोकिसकेको अवस्था छ। यसबीचमा पार्टीको केन्द्रीय कमिटीको बैठक पनि आह्वान गरिएको अवस्था छ कार्तिकमा, र पार्टी एकीकरणका धेरै कामहरू गर्न बाँकी भएको भनेर नेताहरूले नै बताइरहनु भएको छ, र यसै बिचमा कोभिडको एउटा महामारी पनि चलिरहेको छ। यी समग्र परिस्थितिलाई हेर्दा पार्टीको एकता महाधिवेशन आगामी चैतमा गर्न सम्भव छैन भनेर पनि कतिपयले आशंका गर्नुभएको छ, स्वयं नेताहरूले पनि। यहाँले के आधार देख्नुहुन्छ त्यसको? तपाईँलाई म अलिकति सच्याउन चाहन्छु, यो महाधिवेशनको मिति यो थाई कमिटीको बैठकले तोकेको होइन। गत माघमा हाम्रो केन्द्रीय कमिटीको बैठक बसेको थियो, त्यसले धेरै कुरा विचार गरेर सुझबुझका साथ पार्टीका गर्नुपर्ने एकता एकीकरणका काम, अरू प्राविधिक काम, अरू सदस्यतादेखि अरू कामहरू व्यवस्थित गर्नुपर्ने जुन जरुरत छ, त्यो सबै चिजलाई मध्यनजर गरेर चैत 25 देखि 30 गतेसम्मको मिति एकता महाधिवेशनको तय गरेको थियो। अहिले स्थायी कमिटीले पारित गरेको विशेष प्रस्तावमा, यो 5औं बैठकले पारित गरेको विशेष प्रस्तावमा त्यही कुरालाई चाहिँ कायम गरिएको छ र मिति हेरफेर गरिएको छैन। अब हामीले एकता गर्दा त 2 वर्षभित्र महाधिवेशन गरिसक्ने भन्ने चाहिँ सहमति भएको थियो। 2 वर्ष गत जेठमै पुरा भयो। जेठदेखि चैतसम्मको अवधि पनि 2 वर्षभन्दा बढी लिएको अवधि हो। तर यस बिचमा गर्नुपर्ने कामहरू तपाईले अघि भन्नुभयो जस्तो धेरै छन्। हाम्रा चाहिँ एकता एकीकरणका काम केन्द्रीय तहमै केन्द्रीय निकायहरू बनेका छैनन्, केन्द्रीय विभागहरू बनेका छैनन्, जनसङ्गठनहरूका कतिपय कामहरू बाँकी छन्। यस्ता धेरै कामहरू गर्न बाँकी छन्। कतिपय विशेष कमिटीहरू
सिफारिस भएका छन् तिनको घोषणा गर्ने काम भएको छैन। एकता एकीकरणको 4-5% काम अहिले पनि बाँकी छ। त्यो काम पुरा गर्नका निम्ति पार्टी नेतृत्वले ध्यानपूर्वक समय लगाउने हो भने एउटा दुईटा बढीमा 3टा मिटिङहरूमा नेतृत्व तहको कन्सल्टेसन मिटिङहरूमा यी सकिन्छन्। र सबैभन्दा जटिलता चाहिँ पार्टीको सदस्यताको तहमा छ। यसमा हाम्रा आफ्ना आफ्नै अभ्यास छन्। हामी आज नेकपा बनेका छौँ, नेपाल कम्युनिस्ट पार्टी नेकपा। हाम्रा पूर्ववर्ती जुन विरासत छन् नेकपा एमालेको सदस्यताका सन्दर्भमा आफ्नै खालको प्रबन्ध छ, अभ्यास छ, अभिलेख प्रणाली छ। नेकपा माओवादी केन्द्रको चाहिँ आफ्नै खालको छ। मलाई लाग्छ हामी कतिका सबै चाहिँ अभिलेखहरू चुस्त दुरुस्त व्यवस्थित छन्। कतिपय अब यो सङ्क्रमण कालमा प्रक्रिया पुर्याउन नसकेका कारणले चाहिँ नयाँ सदस्यता दिने काम रोकिएको होला, नवीकरणका काम नभएका होलान्, तर अभिलेखहरू व्यवस्थित छन्। कतिसँग अभिलेख त छ, के नामावली के कस्तो हो भन्ने सग्लो आकार पनि छैन। हामी 8 लाख पार्टी सदस्य भन्छौँ, तर त्यसको कुनै अभिलेख छैन। अभिलेख प्रणाली व्यवस्थित गर्ने कागजातहरू, तिनलाई प्रमाणित गर्ने दस्तावेजहरू, त्यसका चाहिँ सबै प्रक्रियाहरू पुर्याउने प्रमाणहरू, तथ्य प्रमाणहरू छैनन्। त्यसो भएर सदस्यता टुङ्ग्याउने कुरो निकै चाहिँ पेचिलो छ। यो स्वीकार्य बनाउन धेरै चाहिँ दुःख गर्नुपर्ने, अप्ठ्यारो भोग्नुपर्ने, धेरै चरणमा छलफल गर्नुपर्ने। सदस्यताको गुणस्तरले पार्टीको गुणस्तर निर्धारण गर्छ। त्यो गुणस्तर कायम गर्नुपर्ने एउटा चाहिँ यी सबै प्रक्रिया पुरा गरेर अब महाधिवेशन गर्नलाई उपयुक्त म भन्दैछु। यी सबैमा सदस्यता चाहिँ एउटा चाहिँ भट्टीमा खारिएर इस्पात बनेको जस्तो, एउटा चाहिँ बाटो बाटोमा टिपिएको जस्तो हुनु हुँदैन। सदस्यताको एउटा स्तर, गुणस्तर कायम गर्नुपर्छ। यो काम सबैभन्दा पेचिलो छ, अप्ठ्यारो छ, अलिकति समय लिनेछ। तर यी सबै कामहरू गर्दै केन्द्रीय कमिटीको कार्तिक 15 देखि 17 गतेसम्म दसैँ तिहारको बिचमा गर्ने भनिएको बैठकले यी सबै चिजका सन्दर्भमा मापदण्ड बनाउने, प्रक्रिया टुङ्गो गर्ने, अभिलेख व्यवस्थित गर्ने, दस्तावेजले प्रमाणित गर्ने, यो चाहिँ त्यसमा म्यानिपुलेसन हुने सम्भावनाहरू छन् भने तिनको अन्त्य गर्ने। सदस्यतामै गोलमाल गर्न त भएन नि, त्यो गोलमाल हुने स्थिति नहोस् भन्ने अवस्था सिर्जना गर्ने। यी सबै कामहरू गर्छ र त्यसले कार्ययोजना व्यवस्थित गर्छ। अहिले पार्टी नेतृत्वले जुन गम्भीरताका साथ यो दस्तावेज पारित गरेर स्थायी कमिटी सर्वसम्मत निष्कर्षका साथ महाधिवेशनतर्फ फर्किएको छ। कोभिडको स्थिति कुन रूपमा अगाडि बढ्छ, यो महामारी कुन रूपमा अगाडि बढ्छ, यसले त स्वाभाविक रूपमा असर पार्छ, प्रभाव पार्छ। निर्धारित मितिमा हुने नहुने यसले निर्धारण त गर्छ। त्यो हाम्रो मात्रै होइन, राष्ट्रका बहुआयामिक क्षेत्रहरूमा यसको प्रभाव पर्छ। यसको नेपाली काङ्ग्रेसको महाधिवेशनमा पनि फरक पर्न सक्छ, नेकपाको महाधिवेशनमा पनि फरक पर्न सक्छ, अरू धेरैका भेला बैठक प्रशिक्षण जमघटहरू अधिवेशनहरूलाई फरक पार्न सक्छ। यसबाहेक अरू आन्तरिक व्यवस्थापनका कारणले हामी महाधिवेशनतर्फ फर्किसकेका छौँ। यो स्थायी कमिटीले पार्टीलाई त्यता फर्काइसकेको छ। चैतमा महाधिवेशन गर्न नसकिने अवस्था किन छैन भने हामी सकेसम्म सहमतिको महाधिवेशन गर्ने भनेका छौँ। सहमतिमा नेतृत्व समेत चयन गर्ने भनेका छौँ। सहमतिमा गर्ने प्रक्रियाहरू चाहिँ अलि चाहिँ निर्वाचनको प्रक्रियाभन्दा छिटो छिटो फास्ट ट्र्याकबाट पनि गर्न सकिन्छ। कतिपय ती चाहिँ निर्वाचनका प्रक्रिया पुरा गर्नुपर्ने कुराहरूलाई छिटो छिटो टुङ्ग्याउने स्थिति पनि बन्न सक्छ। तर महाधिवेशन हुने गरी तोकिएको मिति हो। यो अहिले भनिदिउँ भनेर तोकिएको होइन। नेपालमा एउटा चाहिँ आशंका गर्ने बानी के छ भने आम निर्वाचनको मिति तोक्यो, कहाँ त्यो मितिमा आम निर्वाचन हुन्छ भनिदिने सजिलै के तथ्य कारण केही यसमा शङ्का उपशङ्का गर्नु आवश्यक छैन भन्ने यहाँको भनाइ हो। जरुरी छैन। अन्त्यमा खास गरी सरकारले कोभिडको रोकथाम, नियन्त्रण र एउटा उपचारमा अलिकति व्यवस्थापकीय ढङ्गले प्रभावकारी काम गर्न सकेन भनेर एउटा असन्तुष्टि व्यक्त भइरहेको अवस्था पनि छ। खास गरी यो कोभिडको नियन्त्रण गर्ने कुरामा सरकार कहाँनिर चुक्यो जस्तो लाग्छ यहाँलाई, अथवा चुकेको छ कि छैन? सरकार कहीँ चुकेको छैन।
अब कोरोना भाइरस प्रभावित पहिलो केस चाहिँ काठमाडौँमा परीक्षणको पनि ल्याब उपलब्ध थिएन। हङकङ लगेर त्यहाँ चाहिँ परीक्षण गरेर आएको हो। अहिले झन्डै 3 दर्जन परीक्षणका ल्याबहरू सरकारले देशभरि व्यवस्थित गरेको छ। ती ठाउँमा चाहिँ दैनिक क्षमताका हिसाबले 23-25 हजारको सङ्ख्यामा परीक्षण गर्न सकिने चाहिँ प्रयोगशालाहरू व्यवस्थित भएका छन्। एकजना पनि परीक्षण हुन नसक्ने अवस्थाबाट 23,000 भन्दा बढी 25,000 भन्दा तलको हाराहारीमा जुन परीक्षणको व्यवस्था गरिएको छ, यो चुकेको भए त सम्भव हुन्थेन। अर्को सङ्ख्याकै हिसाबले भन्नुहुन्छ भने झन्डै 51-52 हजारको सङ्ख्यामा सङ्क्रमितहरू कुल सङ्ख्या चाहिँ त्यो छ। त्यसमध्ये 36-37 हजारको सङ्ख्या त निको भएर चाहिँ डिस्चार्ज भइसकेका छन्, घर फर्किसकेका छन्। यी सबैको अमेरिकामा के छ, चीनमा के भयो, भारतमा के छ, छिमेकमै अरू देशमा के छ, तपाईँ हेर्नुहोस्। यो सबै कोरोना प्रभावित सङ्क्रमितहरूको उपचारको प्रबन्ध सबै आइसोलेसन, क्वारेन्टिन, अरू खालको सबै चाहिँ उपचार, रोकथाम, नियन्त्रण सबैको काममा सिङ्गो मुलुक लागेको छ। सबैको चाहिँ धनी गरिब जोसुकै हो सरकारले उपचार गरेको छ। गर्नु के पर्थ्यो? यहाँ तपाईँले असन्तुष्टि व्यक्त गरिँदैछ भन्ने खालको जुन कुरा गर्दै हुनुहुन्छ नि, सोसाइटीमा असन्तुष्टि हुन सक्छन्, कमी भएका छन् भन्ने ती औल्याउने काम पनि हुनसक्छ। प्रमुख प्रतिपक्षले खबरदारी गरिरहन पनि सक्छ, अरू प्रतिपक्षहरू पनि हुन सक्छन्। कतिलाई आफ्नो चाहिँ मार्केटिङ गर्नुपर्ने पनि हुनसक्छ। अहिले चाहिँ भन्नुहुन्छ भने 1000 भन्दा बढी सङ्क्रमित भएको ठाउँ अहिले काठमाडौँ उपत्यका मात्रै छ। एक समयमा 1 दर्जन जिल्लाहरू त्यस्ता थिए, देशभरि सङ्क्रमणको अर्कै स्थिति थियो। अहिले चाहिँ काठमाडौँमा सङ्क्रमणको जुन सङ्ख्या बढिराखेको छ, त्यसले राजधानीवासीलाई बढी तरङ्गित बनाएको छ, चिन्तित बनाएको छ। हिजो यही खालको चिन्ता सुदूरपश्चिममा थियो, वीरगन्जमा थियो, पूर्वमा थियो, बुटोलमा थियो, 5 नम्बर प्रदेशमा थियो, गण्डकीका विभिन्न ठाउँमा थियो। आज अलि केन्द्रित भएर काठमाडौँमा चाहिँ सबैतिरका मान्छेहरू यहाँ आउने, यहाँ भिडभाड हुने खालको स्थिति जुन भएको छ, यसले काठमाडौँको सङ्क्रमणको सङ्ख्या बढाएको कारणले राजधानीवासीमा अलि बढी बेचैनी, अलि बढी चाहिँ चिन्ता बढेको छ। तर समग्रमा हेर्नुहुन्छ भने रिकभरीको रेट कति छ भन्दा 70% भन्दा बढी। यति ठुलो चाहिँ 50-52 हजारको सङ्ख्यामा सङ्क्रमित हुँदा कोरोनाकै कारणले मात्र ज्यान गुमाउने भन्दा पनि अरू क्रोनिक खालका समस्याहरूका कारणले, आफ्ना पुराना रोगहरूका कारणमा कोरोना पनि थपिएका कारणले ज्यान गुमाउनेको सङ्ख्या तुलनात्मक रूपमा सानो नै छ र सरकार यसमा कहीँ चुकेको छैन। म चाहिँ यो आलोचनाका लागि आलोचना, विरोधका लागि विरोध, अरू कुनै विषय नपाएपछि विरोध गरे जस्तो गरेर ध्यानाकर्षण गराउने जुन रवैया हामी कहाँ चाहिँ प्रकट भइरहेको छ, यो डेमोक्रेसीको उपयोग, सदुपयोग, दुरुपयोग के हो त्यसको विश्लेषण गर्नु उपयुक्त होला। हस् त, यहाँ कार्यक्रममा आएर आफ्ना महत्त्वपूर्ण विचारहरू राखिदिनु भयो, यहाँलाई धन्यवाद। धन्यवाद मेरो पनि। आदरणीय दर्शकवृन्द, हामीले कुरा गऱ्यौँ प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापासँग। आजलाई कार्यक्रमबाट बिदा चाहन्छौँ। नमस्कार।